शिक्षक लगायत कर्मचारी दलहरूको महाधिवेशनमा सहभागी भएकोमा निर्वाचन आयोगको आपत्ति। कुनै दलको पदाधिकारी र सदस्यको सूचीमा भेटिए हटाउन निर्देशन। नेपाली कांग्रेसको महाधिवेशन प्रतिनिधिमा युवा अनुहार थपिँदै पार्टीप्रति युवाहरूको आकर्षण र ऊर्जा थपिएको विश्लेषण। एमालेको आसन्न महाधिवेशनमा प्रतिनिधि संख्या बढ्यो। निर्वाचनमा नेता विशेष कसैलाई पनि आफ्नो समर्थन नरहने अध्यक्ष ओलीको भनाई। चीनमा जन्मदर सन् 1978 यताकै न्यून, प्रति हजारमा 8.5% सम्मको गिरावट। र आइसिसी महिला टी20 विश्वकप एसियाली छनौटमा भुटानमाथि नेपालको 8 विकेटको जित, अघिल्लो चरणको सम्भावना कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सार्वजनिक पदमा रहेका बहालवाला शिक्षक सहितका कर्मचारीले राजनीतिक दलको महाधिवेशनमा प्रतिस्पर्धा गरिरहेको भन्दै निर्वाचन आयोगले आपत्ति जनाएको छ। शिक्षक, कर्मचारी तथा प्राध्यापक समेत पार्टीहरूको महाधिवेशनमा भाग लिए प्रतिनिधि चयन भएको भन्दै आलोचना भइरहेको बेला निर्वाचन आयोगले सार्वजनिक पदमा रहेका व्यक्ति कुनै पनि पार्टीको सदस्य हुन नपाउने कानुनी प्रावधानबारे स्मरण गराएको छ। यसै सन्दर्भमा हामीले निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेललाई आयोगले किन यो विषयमा बोल्नुपर्ने अवस्था आएको हो भनी सोधेका छौँ। अब हामीले आज एउटा प्रेस विज्ञप्ति जारी गरेका छौँ, त्यो तपाईँले हेर्नु पनि भयो होला। अब यो विभिन्न सञ्चार माध्यममा हाम्रो आयोगमा दर्ता भएका विभिन्न राजनीतिक दलहरूका महाधिवेशनहरूमा शिक्षक प्राध्यापकहरूले प्रतिनिधित्व गरेको कुराले आयोगको ध्यान आकर्षण भएको हो र आज आयोगले त्यसै विषयलाई लिएर एउटा निर्णय गर्यो र त्यो निर्णय गर्दाखेरि राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 14 को 2002 को खण्ड गलाई टेकेर निर्णय गरेको छ। के भनेको छ भने अब नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको स्वशासी संस्थाको बहालवाला प्राध्यापक, शिक्षक वा कर्मचारीको पदमा बहाल रहेको व्यक्ति राजनीतिक दलको सदस्य हुन नसक्ने भनेर उल्लेख भएको छ। कुरालाई लिएर अहिले जे जति पनि शिक्षक अथवा कर्मचारी अथवा प्राध्यापकहरू यसरी राजनीतिक दलको सदस्य भएको अथवा चाहिँ भोलि आयोगमा यो जुन खालको उहाँहरूले यो प्रतिनिधिहरूको नामहरू अद्यावधिक गर्न निर्वाचन आयोगमा ल्याउनुहुन्छ, त्यो बेलामा हामीले उहाँहरूको नाम अद्यावधिक गर्न सक्दैनौँ, हामीले गरिने छैन भन्ने कुराहरू आयोगले निर्णय गरेको हो। यो विगतमा पनि पटक पटक यस्तै खालको भएको देखिन्थ्यो। यो पटक चाहिँ निर्वाचन आयोगले दलहरूलाई सिधै सम्झाउने अथवा कारबाही गर्न सकिने कुनै व्यवस्था हुन्छ कि हुँदैन? त्यस्तो छ। अब राजनीतिक दल सम्बन्धी ऐनमा के छ भने निर्वाचन आयोगले राजनीतिक दललाई विभिन्न विषयहरूमा निर्देशन दिन सक्ने प्रावधान छ। त्यही प्रावधान अन्तर्गत गएर आज निर्देशन दिने निर्णय गरेको हो र अब सोही भनौँ यदि त्यो निर्देशन बमोजिम चाहिँ निर्देशन कार्यान्वयन भएन भने भोलि त्यसरी अद्यावधि ती व्यक्तिहरू समावेश गरेर अद्यावधि गर्नको लागि आफ्ना पदाधिकारीहरू अद्यावधि गर्न जुन निर्वाचन आयोगमा पेश गर्नुपर्ने कानुनी व्यवस्था छ, त्यस्तो अवस्थामा अद्यावधि हुन नसक्ने कुरा चाहिँ उल्लेख गरिएको छ। आयोगले शिक्षक, प्राध्यापक र कर्मचारीको नाम कुनै दलको पदाधिकारी तथा सदस्यको सूचीमा भेटिएमा त्यसलाई हटाउन प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयलाई निर्देशन समेत दिएको छ। त्यस्तै आयोगले विज्ञप्ति जारी गर्दै सार्वजनिक पदमा रहेका व्यक्तिलाई राजनीतिक दलको सदस्यता वितरण नगर्न र कानुन बमोजिम मात्रै राजनीतिक गतिविधि गर्न आग्रह गरेको छ। यसैबीच खोटाङमा नेपाली कांग्रेसको जिल्ला अधिवेशनमा सहभागी हुन शिक्षकहरू सदरमुकाम गएपछि केही सरकारी विद्यालयमा पठन पाठन प्रभावित भएको छ। जिल्ला अधिवेशनमा भोट हाल्न प्रधान अध्यापक लगायत शिक्षक सदरमुकाम दिक्तेल गएपछि पठन पाठन रोकिएको हो। जिल्लाका सरस्वती माध्यमिक विद्यालय, महेन्द्रोदय मावि, शान्ति मावि, जनता मावि तथा नवज्योति प्राविका प्रधान अध्यापक र कतिपय शिक्षक पार्टीको महाधिवेशनमा सहभागी हुन गएको हाम्रा सहकर्मीले जनाएका छन्। दिक्तेल, रूपाकोट, मजुवागढी नगरपालिका का प्रमुख दीप नारायण रिजालले पठन पाठन नै प्रभावित हुने गरी विद्यालयमा अनुपस्थित भएकाले शिक्षकहरूलाई प्रक्रिया पुर्याएर कारबाही गरिने बताउनुभयो। माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले शिक्षकहरूलाई राजनीति गर्न नदिए नेपालको पार्टी प्रणाली नै कमजोर हुने दावी गर्नुभएको छ। पार्टी निकट एकीकृत अखिल नेपाल शिक्षक संगठन केन्द्रीय समितिको एकताको दोस्रो राष्ट्रिय परिषदलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले शिक्षकहरू सक्रियतापूर्वक राजनीतिक रूपान्तरणको काममा लाग्नुपर्ने बताउनु भएको हो। नेपालका सबै पार्टीलाई जनतामा स्थापित गराउने काम शिक्षकहरूले नै गरेको भन्दै उहाँले शिक्षकलाई प्राविधिक रूपमा अप्ठ्यारो नपर्ने गरी राजनीति गर्ने वातावरण मिलाइने समेत बताउनुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। नेपाली कङ्ग्रेसको महाधिवेशनमा प्रतिनिधिमा युवा अनुहार थपिँदै गएको छ। वडादेखि केन्द्रसम्म एउटै नेतृत्वको पकड रहेको आरोप खेप्दै आएको कङ्ग्रेसमा पार्टीप्रति युवा आकर्षण बढेपछि नयाँ ऊर्जा पनि थपिएको विश्लेषण हुन थालेको छ। यसले आगामी महाधिवेशनमा चुनिने पदाधिकारी पनि युवा बयकै हुने आंकलन गर्न थालिएको छ। लोकतान्त्रिक पार्टीलाई जीवन्त राख्न समय सापेक्ष सिद्धान्तको पुनर्व्याख्या र संगठनको पुनर्निर्माण जरुरी हुन्छ। कंग्रेसका युवा नेता गगन थापा पार्टी पंक्तिमा चलिरहेको पुस्तान्तरण र नेतृत्व परिवर्तनको माग तल्लो तहबाटै शुरू भएको र त्यसको रिफ्लेक्सन अहिलेको महाधिवेशनले देखाएको तर्क गर्नुहुन्छ। महाधिवेशनको यो थलोसम्म आइपुग्दै गर्दा पार्टीभित्र नेतृत्व परिवर्तनको जुन ठूलो एउटा आवश्यकताको महसुस ग्रासरुटको कार्यकर्ताले गर्नुभएको छ, त्यसको रिफ्लेक्सन महाधिवेशन प्रतिनिधिहरूको मार्फतबाट महाधिवेशनमा हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। क्रियाशील सदस्यता 100% बढाउँदा देशैभरबाट निर्वाचित भएर आउने महाधिवेशन प्रतिनिधिमा युवाको संख्या बढ्ने देखिन्छ। युवा संख्या बढ्ने भएपछि नेतृत्व लिन प्रतिस्पर्धा गरिरहेका पहिलो पुस्तालाई पनि चुनौती थपिएको छ। प्रतिनिधि सभा निर्वाचन क्षेत्रीय अधिवेशनबाट निर्वाचित हुने करिब 4200 प्रतिनिधिमा 60 देखि 65% युवा नै आउने अनुमान छ। वैचारिक रूपले नेपाली कंग्रेस सदैव युवाकै पार्टी भए पनि नेतृत्वमा उही पुरानै अनुहार र विचारको पुरातनी संस्कृतिले कंग्रेसलाई यथास्थितिवादी पार्टीका रूपमा चित्रण हुँदै आएको थियो। दोलखा जिल्लाबाट महाधिवेशन प्रतिनिधिमा विजयी कुन्दन राज काफले यही महाधिवेशनबाटै कंग्रेसमा अग्रजका अनुभव सुनेर अनुजहरूले नेतृत्व लिन सक्ने अवस्था बन्ने विश्वास व्यक्त गर्नुहुन्छ। अब नेपाली कांग्रेस वैचारिक र शारीरिक मानसिक रूपले पनि युवा नेतृत्व यो समाजले खोजेको छ भन्ने बुझिन्छ। पार्टीले अब तल्लो तहबाट आएको कुरा यो चाहिँ केन्द्रीय समितिमा यो कुराको संस्थागत विकास गर्नुपर्छ। कंग्रेसमा 41 देखि 60 वर्ष उमेर समूहका क्रियाशील सदस्यको संख्या सबैभन्दा बढी 37% छ भने त्यसपछि 16 देखि 40 वर्ष उमेर समूहको प्रतिनिधित्व छ जुन 33% छ। सभापति शेरबहादुर देउबा, रामचन्द्र पौडेल लगायतका 75 वर्ष माथिको उमेर समूहका सदस्य कंग्रेसमा 11800 हाराहारीमा छन् जुन कुल क्रियाशील सदस्य संख्याको 1% हो। तर त्यही 1% को बलमिच्याइमा पर्दै आएका युवा पुस्ताले अब भने पार्टीमा काँचुले फेरिने अपेक्षा राखेका छन्। अग्रजहरूलाई अभिभावकको रूपमा सम्मान गर्ने तर नेतृत्व युवाले नै हाँक्ने योजनामा नयाँ अनुहारहरू छन्। बागलुङ प्रदेश सभा क्षेत्रीय अधिवेशनबाट क्षेत्रीय प्रतिनिधिमा निर्वाचित 18 वर्षीय उषा सापकोटा पुरानो पुस्तालाई चटक्कै छोडेर होइन उनीहरूकै मार्गदर्शनमा पार्टीको मुहारसँगै आफ्नो भविष्य फेर्ने सोचमा हुनुहुन्छ। गलत कुरालाई छाडेर पोजिटिभ कुरालाई लिएर अग्रजहरूले देखाएको बाटोमा हिँडेर आफ्नो नयाँ थट्सहरू ल्याएर चाहिँ के गर्न सकिन्छ त भनेर ट्राई गरौँ हैन। ट्राई गरेर बिग्रिने केही होइन। त्यसो त समग्र पार्टीको परिवर्तनका लागि व्यक्ति नभई नीति अहम हुने भएकाले पनि तल्लो तहको नेतृत्व चयनबाटै नेतृत्व केन्द्रित बहसको सुरुवात गर्न आवश्यक रहेको आवाज बुलन्द बन्दै गएको छ। काठमाडौँ क्षेत्र नम्बर 7 बाट महाधिवेशन प्रतिनिधिमा निर्वाचित सुशील भट्ट पार्टी राजनीति मात्रै नभई समग्र राजनीतिमा नीति सहितको बहस, पैरवी र कार्यान्वयनका लागि युवाहरूको उपस्थिति फलदायी हुने विश्वास व्यक्त गर्नुहुन्छ। मात्र नभइकन तल्लो तहको चाहना अनुरूपको एजेन्डा पास गर्दै नेतृत्वमा पनि उमेर समूहको उपस्थिति देखाएर तल्लो स्तरसम्मको इच्छा चाहना नीतिगत रूपले नै परिवर्तन गर्न सक्ने तौरबाट अगाडि बढ्नुपर्ने आवश्यकता छ। कंग्रेसको सदस्यता संख्या 9 लाख भन्दा बढी पुगेको छ। नेतृत्व तहमा युवाले दाबी नगरेका कारण यसको असर नेतृत्व चयनमा नदेखिए पनि पदाधिकारीमा यसको प्रभाव पर्ने नै छ। अहिलेको नेतृत्व पुस्ताले यही गतिमा युवा आकर्षण बढाउँदै अभिभावकीय भूमिका निर्वाह गर्न सक्यो भने त्यसको प्रत्यक्ष फाइदा कंग्रेसलाई नै हुने जानकारहरूको तर्क छ। राजनीतिक विश्लेषक शंकर तिवारी युवाहरूको उभारलाई थप प्रोत्साहन गर्न मार्ग प्रशस्त सहित मार्गदर्शन गर्दै नेतृत्वले उदारता देखाउन आवश्यक रहेको बताउनुहुन्छ। पार्टीमा केही दबाब दिन सक्ने हैसियतमा आएका युवाहरूले आफ्नो युगुन दायित्व सम्झेर बुझेर पार्टीमा वैचारिक हस्तक्षेप गर्दै यो पार्टीलाई 21औं शताब्दी सुहाउँदो लोकतान्त्रिक पार्टी, आधुनिक पार्टी कसरी बनाउने र पार्टीको अप्पर लेभलमा पार्टी सर्वोच्च तहमा इन्ट्री एक्जिटको जुन छ नियम एउटा नेतृत्वले
अन्तिमसम्म जुन पार्टीको चुनाव र जनताको चुनावलाई मिलान गर्ने। त्यसो त पुरानो सोच र गुटगत प्रतिस्पर्धा गर्दै आएको कंग्रेसमा यसै पटक नेतृत्व चयनमा आमूल परिवर्तनको अपेक्षा गर्नु मूर्खता हुन्छ। तर कम्तीमा एक तहका नेताहरूको बिदाबारी हुने र नयाँ पुस्ताले हस्तक्षेपकारी भूमिकामा आफूलाई प्रस्तुत गर्ने महाधिवेशनका रूपमा कंग्रेसको 14औं महाधिवेशन चिनिनेमा कुनै शंका छैन। हाल सतहमा आएको नेतृत्व परिवर्तनको चर्चा र युवा पुस्ताको उभारले कंग्रेस जस्तो पार्टीमा पनि परिवर्तन सम्भव छ भन्ने संकेत गरेको छ। तर त्यसका लागि पहिले पुरानो पुस्ताले आफूलाई पनि अभिभावकीय जिम्मेवारीमा थन्काउनका लागि मन्जुरी जनाउनु पर्छ। नत्र नियतिले उनीहरूलाई त्यही थान्कोमा पुर्याए राजनीतिक भविष्य पुनः नउठ्ने गरी विलय हुनेमा कुनै शंका छैन। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे, काठमाडौँ। कान्तिपुर सविस्तार। एमालेका अध्यक्ष केपी शर्मा ओलीले 10औं महाधिवेशनमा नेता विशेषलाई समर्थन गर्ने पक्षमा आफू नरहेको बताउनु भएको छ। काठमाडौँमा आज सञ्चारकर्मीसँग कुरा गर्दै ओलीले आफू समेत अध्यक्षमा उठ्ने अझै टुङ्गो नलागिएको बताउनुभयो। महाधिवेशनमा सर्वसम्मतिमा पदाधिकारी चयन गर्नुपर्ने नेताहरूको अभिव्यक्ति सार्वजनिक भएका बेला अध्यक्ष ओलीले प्रतिस्पर्धा गर्न सबैलाई छुट भएको बताउनु भएको हो। ओलीले भन्नुभयो, साथीहरू बिना करका सहमतिमा जानुहुन्छ भने सबै ठाउँमा सहमति गरे हुन्छ। तर लोकतान्त्रिक अभ्यासलाई मेरो कारणले कुनै प्रकारको दबाव जन्ने कुरा, मैले आग्रह मात्रै गर्दा पनि दबाव पर्न सक्छ। त्यसकारण म आग्रह पनि नगरी बस्छु भने म दबाव जन्ने, दबाव पुग्ने खालका मनोवैज्ञानिक पनि कुनै कुरा गर्दैन। मेरो इच्छा यदि कसैले सोध्छ भने मिलेर जानु सबभन्दा। त्यसकारण सहमतिका साथ साथीहरू जानुभयो, ठिक छ। पार्टीको पदाधिकारीमा आउन चाहने आकांक्षीको संख्या एमालेमा बढी नै हुने देखिएको छ। आकांक्षीका कारण नेताहरूको व्यवस्थापनबारे सोधिएको प्रश्नमा अध्यक्ष ओलीले आफू त्यसको पक्षमा नरहेको बताउनुभयो। यो पक्षको व्यवस्थापन त्यो पक्षको व्यवस्थापन भन्ने कुरा छैन, हुँदैन। हाम्रो काम नेताहरूको व्यवस्थापनमा अल्झिने होइन। हाम्रो काम देशका जनताका समस्याहरूको समाधान गर्ने, त्यसका निम्ति ध्यान दिने, त्यसका निम्ति अल्झिने हो। अब कुन नेताको व्यवस्थापन के, पहिलेको व्यवस्थापन भनेको चुनाव लडेर भोट ल्याउनु, जुन पदमा भोट ल्याएर जित्छ त्यही हो व्यवस्थापन, ल्याएर जितेन भने नो व्यवस्था। अध्यक्षमा नेता भीम रावलको उम्मेदवारीलाई आफूले सकारात्मक रूपमा लिएको ओलीको भनाइ थियो। अर्को प्रसङ्गमा उहाँले एकीकृत समाजवादीलाई पार्टीको रूपमा महाधिवेशनमा बोलाउन नसकिने बताउनुभयो। यसैबीच नेकपा एमाले आसन्न महाधिवेशनमा प्रतिनिधि संख्या बढाएर 2327 पुर्याएको छ। एमालेका सचिव योगेश भट्टराईले सदस्यता संख्या बढेकाले महाधिवेशन प्रतिनिधिको संख्या बढेको जानकारी दिनुभयो। यसअघि एमाले 1979 जना महाधिवेशन प्रतिनिधि हुने बताएको थियो। तर 5% मनोनित 103 सहित प्रतिनिधि संख्या बढेपछि समग्रमा संख्या बढ्ने भएको हो। यसैबीच एमालेको स्थायी कमिटीले महाधिवेशनको अध्यक्ष मण्डलमा केपी ओली, युवराज गेवाली, अष्टलक्ष्मी साके, भीम रावल, ईश्वर पोखरेल, सुभाष नेम्बाङ, रामबहादुर थापा, टोपबहादुर रायमाझी, छविलाल विश्वकर्मा, लालबाबु पण्डित र गोमा देवकोटालाई जिम्मेवारी दिएको छ। यसैबीच नेकपा एमालेका युवा नेता महेश बस्नेतले पार्टीको 10औं महाधिवेशनमा सचिवमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। नेत्रविक्रम चन्द नेतृत्वको नेकपाले आफूहरूसँग हतियार नभएको दावी गरिरहँदा गृह मन्त्रालयका उच्च अधिकारीले भने तिनै हतियारका कारण सहमति कार्यान्वयनमा जटिलता देखिएको बताएका छन्। नेकपा महासचिव चन्दले प्रतिबन्ध फुकुवा अघि गोप्य रूपमा गरेका परिपत्र, निर्देशन तथा आन्तरिक दस्तावेजबाट पनि सो पार्टीसँग हतियार रहेको पुष्टि भएको ती अधिकारीको भनाइ छ। 2076 फागुन अन्तिम साताबाट प्रतिबन्ध लागेको 2 वर्षपछि सरकारसँग 3 बुँदे सहमति गर्दै सो पार्टी शान्तिपूर्ण राजनीतिमा हुन तयार भएको थियो। तर 3 बुँदे सहमतिमा चन्द समूहसँग भएका भनिएका हतियार फिर्ता र व्यवस्थापनबारे केही उल्लेख गरिएको थिएन। महासचिव चन्दले सहमतिको तेस्रो मुद्दामा उल्लेखित ठुनामा रहेका नेता कार्यकर्ता रिहा र मुद्दा फिर्ताबारे छिटो निर्णय गर्न सरकारलाई दबाव दिँदै आउनु भएको छ। तर सरकारले नेकपासँग भएका भनिएका हतियार व्यवस्थापनलाई नै कारण देखाएर ठुनामा रहेका व्यक्ति रिहा र मुद्दा फिर्ताको विषय पछि धकिलिएको बताइएको छ। महासचिव चन्दले भने आफूहरूसँग हतियार नभएको जिकिर गर्दै आउनु भएको छ। करिब 600 भन्दा बढी शक्तिशाली हतियार चन्द नेतृत्वको पार्टीसँग भएको दावी सुरक्षा स्रोतको छ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै कानुन व्यवसायीले सर्वोच्च अदालत परिसरमा आज पनि धरना दिएका छन्। प्रधान न्यायाधीश राणाको राजीनामाका लागि सभामुख र दलहरूलाई ध्यानाकर्षण गराएका उनीहरूले आज हदम्याद बाहेकका मुद्दा दर्ता नगर्न समेत न्यायालयहरूलाई आग्रह गरेका छन्। सर्वोच्चमा 2 घण्टा नियमित धरनासँगै हदम्याद बाहेकका मुद्दा दर्ता नगर्न जिल्ला अदालत पुनरावेदन र उच्च अदालतमा आग्रह गरिएको बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले जानकारी दिनुभयो। प्रधान न्यायाधीश जबरालाई राजीनामा दिन चौतर्फी दबाव बढिरहेको छ। निकासका लागि बारले हिजो सभामुख अग्नि सापकोटा र विभिन्न दलका संसदीय दलमा ध्यानाकर्षण पत्र बुझाएको थियो। नेपाल र भारतले एक अर्काको देशमा लगाइने कोभिड-19 विरुद्धको खोपलाई मान्यता दिने भएका छन्। दुई देशबीच खोप प्रमाणपत्रलाई पारस्परिक मान्यता दिने बारे समझदारी पत्रमा हस्ताक्षर भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा कोभिड खोप प्रमाणपत्रको पारस्परिक मान्यताका लागि समझदारी पत्रमा हस्ताक्षर भएको हो। नेपाल सरकारको तर्फबाट स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेल र भारत सरकारका तर्फबाट नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले सो समझदारी पत्रमा हस्ताक्षर गर्नुभयो। यससँगै नेपालमा कोरोना विरुद्धको खोप लगाएकाहरूले भारतमा मान्यता पाउँछन् भने भारतमा कोरोना विरुद्धको खोप लगाएकाले पनि नेपालमा मान्यता पाउने मन्त्रालयले जनाएको छ। यसअघि कोरोना खोपको मान्यता नपाएको कारण नेपाल भारत सीमामा आवत जावतको समस्या भएको थियो। अब भने नेपालमा भारतबाट आएर काम गर्ने कामदार र नेपालबाट भारत गई ज्याला मजदुरी गर्नेहरूलाई सहज भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले न्यायालयभित्रको विवाद वार्ता र संवादका माध्यमबाट तत्काल हल गर्नुपर्ने बताउनु भएको छ। जनकपुर विमानस्थलमा आज सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष नेपालले समस्या समाधानमा ढिलाइ हुँदा जनतामा नकारात्मक सन्देश गइरहेकाले न्यायपालिकाभित्रको विवाद समाधान हुने गरी संवाद अघि बढाउनु पर्ने बताउनु भएको हो। उहाँले न्यायपालिकाको गतिरोधबारे प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफल भइसकेको जानकारी दिनुभयो। अर्को प्रसङ्गमा अध्यक्ष नेपालले आगामी निर्वाचनहरूमा 5 दलीय गठबन्धन कायम रहने विश्वास व्यक्त गर्दै आसन्न राष्ट्रिय सभाका उपनिर्वाचनमा गठबन्धन गरेर जाने सहमति भइसकेको दोहोर्याउनुभयो। नेपालमा थप 351 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 8729 जनाको पीसीआर परीक्षणमा 313 र 1445 जनाको एन्टिजेन परीक्षणमा 38 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 273 जना संक्रमण मुक्त भएका छन्। यस्तै कोरोनाका कारण एकै दिन 9 जनाको मृत्यु भएको छ। नेपालमा कोरोनाका कारण हालसम्म 11509 जनाको मृत्यु भइसकेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। देशभर हाल 7300 सक्रिय संक्रमित रहेका छन्। कान्तिपुर डायरीमा अब गोर्खा डायरीको पालो। गोर्खा डायरीबाट हरिराम उप्रेतीको नमस्कार। माछाखोला सडक खण्डमा अनाधिकृत रूपमा चल्ने रातो नम्बर प्लेटका जीपले चर्को भाडादर असुल गर्ने गरेको स्थानीयले गुनासो गरेका छन्। आरुघाट गाउँपालिका 3 सोतीबाट धार्चे गाउँपालिकाको केन्द्र माछाखोलासम्म 15 वटा जीप सञ्चालित छन्। सोती माछाखोला सडक खण्डको करिब 13 किलोमिटरको यात्रा गर्ने यात्रुले 400 रुपियाँ भाडा तिर्नुपर्ने सिर्दीवासका सोनम गुरुङले बताउनुभयो। 5 सिट क्षमताको जीपले 20 जनासम्म यात्रु कोचेर ग्रामीण सडकमा जोखिमपूर्ण यात्रा गराउने गरेको यात्रुहरूको गुनासो छ। 2072 वैशाख 12 को भूकम्पले हल्लाएको गोर्खा कारागार भवन थप जीर्ण बन्दै गएको छ। कैदीबन्दी सुत्ने बस्ने भवनमा पानी चुइने र बाहिरी पर्खाल जुनसुकै बेला खस्ने जोखिम बढेको कारागारका जेलर गणेश भट्टराईले बताउनुभयो। आर्थिक वर्ष 2045-46 मा निर्माण भएको कारागार भवन अहिलेसम्म मर्मत भएको छैन। भूकम्पले हल्लाएर कारागारको गारोहरू चर्किएका छन्। तत्काल मर्मत वा पुनर्निर्माण नगरे मानवीय क्षति हुने सम्भावना पनि बढेको जेलर भट्टराईले बताउनुभयो। गत असारमा बुढीगण्डकी नदीमा आएको बाढीले बस्ती कटान गरेपछि विस्थापित बनेका चुमनुब्री गाउँपालिका 3 सल्लेरीका स्थानीय 4 महिनादेखि तिरपालमा छन्। बाढीले सल्लेरीका 6 वटा घर भत्काएको थियो। घर नहुँदा विस्थापित भएका 6 परिवार टेन्टमा बस्न बाध्य छन्। आफूहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिदिन उनीहरूले स्थानीय सरकारसँग माग गर्दै आएका छन्। सल्लेरीका बाढी पीडितको व्यवस्थापनको लागि पहल भइरहेको चुमनुब्री गाउँपालिकाका अध्यक्ष धनबहादुर गुरुङले बताउनुभयो।
गण्डकी गाउँपालिका 4 फुजेल स्थित ढाबेका जितबहादुर भट्टले 117 रोपनी जग्गामा खुर्सानी खेती थाल्नु भएको छ। व्यावसायिक रूपमा अकबरे खुर्सानी रोप्ने भट्ट जिल्लाकै एकमात्र कृषक हुन्। 16 रोपनी पैतृक सम्पत्ति र 101 रोपनी जग्गा भाडामा लिएर खुर्सानी खेती थालेको उहाँले बताउनुभयो। हवस् त गोर्खा डायरी आजलाई यति नै। हरिराम उप्रेती बिदा हुन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार, निक्षेप र कर्जा परिचालनसँगै इन्टरनेट तथा मोबाइल ब्याङ्किङ सेवा पनि बागमती प्रदेशमै केन्द्रित रहेको राष्ट्र बैङ्कको एक अध्ययनले देखाएको छ। मुलुकको सङ्घीय संरचना अनुसार समग्र वित्तीय क्षेत्र वित्तीय सेवा विकेन्द्रित हुन नसक्दा इन्टरनेट र मोबाइल ब्याङ्किङ सेवा पनि बागमती प्रदेशमा केन्द्रित भएको अध्ययन प्रतिवेदनले औल्याएको छ। राष्ट्र बैङ्कका अनुसार मुलुकभरको कुल इन्टरनेट ब्याङ्किङ कारोबारमा बागमती प्रदेशको हिस्सा सबैभन्दा बढी 68.6% रहेको छ। कर्णाली प्रदेशको हिस्सा सबैभन्दा कम 0.6% छ। यस्तै प्रदेश 1 को हिस्सा 8, प्रदेश 2 को 7.6, गण्डकीको 6.6, लुम्बिनीको 6.90 र प्रदेश सुदूरपश्चिम प्रदेशको 1.7% रहेको राष्ट्र बैङ्कले जनाएको छ। मोबाइल ब्याङ्किङका कुल प्रयोगकर्ता मध्ये सबैभन्दा बढी 39.5% बागमती प्रदेशमै रहेको देखिन्छ। कर्णाली प्रदेशमा सबैभन्दा कम 2.9% मात्रै मोबाइल ब्याङ्किङ प्रयोगकर्ता छन्। लघु वित्त कम्पनीहरूले पनि सेयरमा लगानी गर्न नपाउने भएका छन्। नेपाल राष्ट्र बैङ्कले घ वर्गका वित्तीय संस्थाका लागि एकीकृत निर्देशन जारी गर्दै लघु वित्त कम्पनीलाई कुनै पनि संस्थाको सेयरमा लगानी गर्न प्रतिबन्ध लगाएको छ। लघु वित्त कम्पनीले सेयरमा मात्र नभई ऋणपत्र तथा म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषका योजनामा पनि लगानी गर्न नपाउने भएका छन्। यसरी लगानी भएको खण्डमा 2078 असार मसान्तभित्र विनिवेश गरिसक्नुपर्ने राष्ट्र बैङ्कले जनाएको छ। त्यस्तै लघु वित्त संस्थाले यसअघि धितोपत्र विनिमय बजारमा सूचीकृत भइ नसकेको कुनै सङ्गठित संस्थाको सेयर तथा ऋणपत्रमा लगानी गरेको भएमा सो सेयर तथा ऋणपत्रमा लगानी भए बराबरको रकम लगानी समायोजन कोषमा जम्मा गर्नुपर्ने केन्द्रीय बैङ्कले जनाएको छ। धितोपत्र बजार आज 32 अङ्कले ओह्रालो लागेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 32.31 अङ्कले घटेर 2733.12 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालो लागे पनि कारोबार रकममा अघिल्लो दिनको तुलनामा केही सुधार देखिएको छ। नेप्सेमा आज कुल 227 कम्पनीका 53,767 कारोबारबाट 74,48,336 किता सेयर किनबेच भए, जस अन्तर्गत 4 अर्ब 16 करोड 58 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनमा जन्मदर सन् 1978 यताकै न्यून स्तरमा झरेको छ। चीनको राष्ट्रिय तथ्याङ्क ब्युरोले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार प्रति 1000 जनामा 8.5 जन्मदर कायम भएको छ। चीनमा विगत 10 वर्ष यता पहिलो पटक जन्मदर 10% भन्दा तल झरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। चीनमा जन्मदर र मृत्युदरलाई विश्लेषण गरेर हेर्दा प्राकृतिक जनसङ्ख्या वृद्धि दर 1.45 मात्र देखिएको छ। लामो समयसम्म बच्चा जन्माउने विषयमा नीतिगत हस्तक्षेप गरेको चीन पछिल्लो समय नीतिहरूमा लचकता अपनाउँदै गएको छ। यसअघि 1 सन्तान नीति रहेको चीनमा हाल 2 सन्तान नीति लागू भएको छ। युरोपेली मुलुक आयरल्यान्डमा कोरोना भाइरस संक्रमण तीव्र गतिमा फैलिन थालेपछि सरकारले सम्भव भएसँगै घरबाट काम गर्न सर्वसाधारणलाई आग्रह गरेको छ। संक्रमण बढ्दै गएको र जाडोयाम सुरु भएसँगै कोरोना व्यवस्थापन कठिन बन्दै गएपछि सरकारले घरबाटै काम गर्न आग्रह गर्ने भएको बीबीसीले जनाएको छ। युरोपमा बढ्दै गएको संक्रमणप्रति यसअघि नै विश्व स्वास्थ्य संगठनले सचेत गराइसकेको छ। विशेषतः आयरल्यान्ड सहित जर्मनी, फ्रान्स, पोल्यान्ड, अस्ट्रिया लगायत मुलुकमा कोरोनाको संक्रमण तीव्र बनेको छ। कान्तिपुर डायरीमा अब एउटा खेल प्रसङ्ग। आइसिसी महिला T20 विश्वकप एसियाली छनौटमा नेपालले आज भुटानलाई 8 विकेटले पराजित गर्दै अघिल्लो चरणमा पुग्ने सम्भावना कायमै राखेको छ। भुटानले तयार पारेको 62 रनको लक्ष्य नेपालले 8.3 ओभरमा 2 विकेट गुमाउँदै पूरा गरेको हो। नेपालको जितमा इन्दु वर्माले अभिजित रही 24 बलमा 28 रनको योगदान गरेकी थिइन्। ओपनर सीता राणा मगरले 17 रनको योगदान गरिन्। कप्तान रुबिना छेत्रीले 10 तथा
कविता जोशीले अभिजित रही 8 रनको योगदान गरेका थिए। त्यसअघि टस जितेर ब्याटिङ गरेको भुटानले 20 ओभरमा 6 विकेट गुमाएर 61 रन बनाएको थियो। पहिलो खेलमा हङकङसँग 6 विकेटले पराजित भएको नेपालले अघिल्लो चरण पुग्न बाँकी 3वटै म्याच जित्नुपर्ने भएको छ। नेपालले तेस्रो खेलमा पर्सि बिहिबार कुवेतसँग प्रतिस्पर्धा गर्नेछ। जाँदै मुख्य समाचार फेरि एकपटक। शिक्षक लगायत कर्मचारी दलहरूको महाधिवेशनमा सहभागी भएकोमा निर्वाचन आयोगको आपत्ति, कुनै दलको पदाधिकारी र सदस्यको सूचीमा भेटिए हटाउन निर्देशन। नेपाली कांग्रेसको महाधिवेशन प्रतिनिधिमा युवा अनुहार थपिँदै पार्टीप्रति युवाहरूको आकर्षण र ऊर्जा थपिएको विश्लेषण। एमालेको महाधिवेशन प्रतिनिधि संख्या बढ्यो, निर्वाचनमा नेता विशेष कसैलाई पनि आफ्नो समर्थन नरहने अध्यक्ष ओलीको भनाई। चीनमा जन्मदर सन् 1978 यताकै न्यून, प्रति हजारमा 8.5% सम्मको गिरावट। र आइसिसी महिला T20 विश्वकप एसियाली छनौटमा भुटानमाथि नेपालको 8 विकेटको जित, अघिल्लो चरणको सम्भावना कायमै। हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ आउने नै छौँ। तबसम्मका लागि सहकर्मी सुरज र म अनिल आज्ञा माग्छौँ। नमस्ते, शुभरात्रि।